नमस्कार। सगरमाथा साहित्य प्रतिष्ठानद्वारा संचालित सगरमाथाको आवाज श्रृंखला 132 लिएर म कार्यक्रम प्रस्तोता लिली अधिकारी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। यहाँहरूलाई हार्दिक अभिवादन। आज हामी श्रृंखला 132 मा जुटिसकेका छौं। मैले देखिसकेकी छु यहाँ उपस्थित भइसक्नुभएका स्रष्टाहरूलाई, उहाँहरूलाई हृदयदेखि नै हार्दिक नमन। अब कार्यक्रमको सुरु गरी कविता पर्खालबाट। पर्खाल। सम्बन्धका रेखा जोड्दै यो जीवन एउटा स्वस्तिक चिन्हमा रूपान्तरण गरू भन्थे। सम्बन्धका रेखा जोड्दै यो जीवन एउटा स्वस्तिक चिन्हमा रूपान्तरण गरू भन्थे। दुर्भाग्य हाम्रो पर्खाल बनिदियो बीचमा, तिमी भित्र म बाहिर। भेटको अपेक्षाले पर्खाल जता ढले पनि हामी मध्ये एकजनालाई छोप्ने छ, चल्नै नसक्ने गरी अठ्याउने छ, उठ्नै नसक्ने गरी छोप्ने छ, चल्नै नसक्ने गरी अठ्याउने छ, उठ्नै नसक्ने गरी। धन्यवाद। यो कविता थियो पर्खाल कविता मेरो आफ्नै पहराको फूलबाट। उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय स्रष्टाहरूलाई हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। एकराज भट्टराईज्यूले मुक्तक पठाइसक्नु भएको छ, उहाँलाई हार्दिक नमन हार्दिक स्वागत छ कार्यक्रममा। काशीराम ढकालज्यूले हार्दिक साहित्यिक नमन बहिनी भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन हार्दिक स्वागत छ दाजु कार्यक्रममा। तोयालाल दाहालज्यूले चाहिँ नमस्कार, म काकड भिट्टाबाट भनेर भन्नुभएको छ, हार्दिक नमन हार्दिक स्वागत छ यहाँलाई पनि कार्यक्रममा। टीकेडी रिदमजीले चाहिँ नमस्ते नमन सम्पूर्णमा साहित्यिक नमन भन्नुभएको छ, यहाँलाई पनि हार्दिक नमन हार्दिक स्वागत छ कार्यक्रममा। एकराज भट्टराईजी साहित्यिक नमन बेलबारी मोराङबाट भन्दै हुनुहुन्छ। यहाँहरूले पूर्व पश्चिमदेखि र विभिन्न संसारको जुनसुकै कुनामा छरिएर बस्नु भएको भए पनि यो कार्यक्रममा उपस्थित भएर आफ्ना रचना प्रत्यक्ष सुनाउन र सुन्न सक्नुहुनेछ। यहाँहरू सबैमा हामी हार्दिक स्वागत गर्दछौं। सागर विश्वकर्माजी नमन सबैमा भन्दै हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन हार्दिक स्वागत छ कार्यक्रममा। कार्यक्रम सफलताको शुभकामना भनेर शुभकामना व्यक्त गर्नुभएको छ, यो शुभकामनाका लागि हार्दिक आभार। यस्तै गरी यहाँ एउटा मुक्तक आएको छ एकराज भट्टराईज्यूको, हुने खानेको मात्र सुन्ने विदेशी दास बराबर हुन। हुने खानेको मात्र सुन्ने विदेशी दास बराबर हुन, सडकमा सडिएको फोहोरको रास बराबर हुन। हुने खानेको मात्र सुन्ने विदेशी दास बराबर हुन, सडकमा सडिएको फोहोरको रास बराबर हुन। जो इतिहास बिर्सिन्छ वा पुर्खाको अपमान गर्छ, जो इतिहास बिर्सिन्छ वा पुर्खाको अपमान गर्छ, तिनी केही गर्न नसक्ने जिउँदो लास बराबर हुन्। तिनी केही गर्न नसक्ने जिउँदो लास बराबर हुन्। यो मिठो मुक्तकका लागि हार्दिक आभार। टीकेडी रिदमजीले आहा भन्नुभएको छ, यहाँलाई हार्दिक नमन हार्दिक स्वागत छ कार्यक्रममा। कवयित्री शोभा खनाल कोइरालाज्यू पनि उपस्थित भइसक्नु भएको छ, हार्दिक नमन हार्दिक स्वागत गर्छु यहाँलाई। हार्दिक नमन साथै शुभकामना कुशल प्रस्तोता म्याम भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ, म्यामलाई हार्दिक नमन। र मैले यहाँ देखिरहेकी छु धेरै स्रष्टाहरू, उहाँहरू सबैलाई एकमुष्ट नमन। साहित्यकार सागर आँसुज्यू पनि आइपुग्नु भएको छ, हार्दिक नमन प्रस्तोताज्यू भन्दै उहाँलाई पनि हार्दिक नमन हार्दिक स्वागत छ। लक्ष्मी प्रसाद मिश्रज्यू पनि कुशल सञ्चालिका लिली अधिकारी लगायत सबैमा नमन भन्दै उपस्थिति हुन्।
जनाइसक्नु भएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। त्यस्तै सगरमाथा साहित्य प्रतिष्ठानकै केन्द्रीय वरिष्ठ उपाध्यक्ष अजित उत्सवज्यू उपस्थित भइसक्नु भएको छ। कविवरलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। नमन हेर्दैछु आबुधाबीको पल्लो छेउबाट भनेर यहाँ प्रतिक्रिया दिनुभएको छ। आभारी छु यहाँहरूले यसरी उपस्थित भएर हौसला प्रदान गर्नुहुन्छ र त हामी अगाडि बढ्न सकेका छौं। शोभा खनाल कोइरालाज्यू सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। प्रकाश पाण्डेज्यू पनि आइपुग्नु भएको छ। कुशल कार्यक्रम सञ्चालिकाज्यू लगायत सम्पूर्ण साहित्य अनुरागी प्रियजनहरूमा हार्दिक नमन अर्पण गर्छु भनेर उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। तोयालाल दाहालज्यूले अति मार्मिक कविता अनि मिठो वाचन, बधाई छ बहिनीलाई भनेर भन्नुभएको छ। एकदम हृदयदेखि नै हार्दिक आभार दाजु। मिठो स्वर र सुमधुर म्याम सुरुवातमा नै भनेर शोभा खनाल म्यामले आफ्नो प्रतिक्रिया दिनुभएको छ। आभारी छु म्याम। शरद श्रेष्ठज्यू पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक हार्दिक सांगीतिक नमन सबैमा भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। टीएम शर्माज्यू सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ। बबिता विष्टज्यू पनि नमन दिदी भनेर आइपुग्नु भएको छ। हार्दिक नमन। केशव ढकालज्यू पनि कार्यक्रम सफलताको शुभकामना भन्दै उपस्थिति जनाउनु भएको छ। यहाँलाई पनि हार्दिक नमन, स्वागत छ कार्यक्रममा। चिराग चैतन्यज्यू पनि उपस्थित भएर कविता पठाउनु भएको छ। पात्रता नासिएपछि भनेर म एकैछिनपछि राख्नेछु। देवनाथ दासज्यू पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। यसै गरी उपस्थित हुनुभएका सम्पूर्णलाई मैले एकमुष्ट नमन गरे। शालीन प्रस्तुति म्याम भन्नुभएको छ। आभारी छु। त्यस्तै गरी कवि रामचन्द्र शर्माज्यू पनि उपस्थित हुनुभएको छ। सबैमा हार्दिक नमन भनेर केशव ढकालज्यू पनि मुक्तक पठाउनु भएको छ। त्यस्तै गरी सगरमाथा साहित्य प्रतिष्ठानकै केन्द्रीय कवि समर चेम्जोङ आवास दाजु पनि उपस्थित भइसक्नु भएको छ। साहित्यिक नमन सञ्चालिका लिली अधिकारी बहिनी र तपाईँ सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। त्यस्तै गरी यहाँ मैले धेरैलाई देखिरहेकी छु। अधिकारी टंकज्यूले पनि प्रतिक्रिया जनाउनु भएको छ। यहाँलाई सबैमा हार्दिक नमन गर्दै म स्रष्टालाई जोड्न जाँदैछु। टिकेडी रिदमजीलाई मैले कल जोडिनु हुन अनुरोध गरे। अब स्रष्टा जोडिसकेपछि स्वर अलिक सानो आउँछ। यहाँहरूले सुन्नु भएन भने भन्नु। नमस्ते, नमन। नमस्कार। भाइलाई सुरुमै जोड्न पाए खुसी लाग्यो। आफ्नो परिचय सँगसँगै चाहिँ अनि आफ्नो रचना सुनाउनु हुन मैले समय दिएँ। हवस्, धन्यवाद मलाई जोडेर साथ दिनुभयो। मेरो नाम चाहिँ हिदम बोहरा। घर चाहिँ मेरो रुकुम पूर्वमा पर्छ। हाल चाहिँ ब्रुनाईबाट। मेरो रचना यसरी सुरु हुन्छ। ल हुन्छ, सुरु गर। म यस्तो रिडरको खोजीमा छु। म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुखार फेरोस्। म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुखार फेरोस्। मेरै देशमा भएका विभिन्न जडीबुटी अनि पानीबाट मेरै देशमा भएको विभिन्न जडीबुटी अनि पानीबाट देशको आय आर्जन गरोस्। म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुखार फेरोस्। भ्रष्टाचार अनि बलात्कृत नारीहरू थुप्रै छन्। कसैले सुनिरहेको छैन अझै पनि उनीहरूको पीडाहरूलाई। बलात्कारीलाई संविधानको
किताबमा फाँसीको सजाय मिलोस्, भ्रष्टाचारीलाई सेवाबाट निकासा गरियोस्। म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुहार फेरोस्, जसले मेरो देशको मुहार फेरोस्। गरिब निमुखाहरू निर्दोष हुँदै पनि जेलमा सजिएका छन्। गरिब निमुखाहरू निर्दोष हुँदै पनि जेलमा सजिएका छन्। निर्दोषलाई न्याय मिलोस्, दोषीलाई सजाय मिलोस्। म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुहार फेरोस्, हिमाल मेरै देशमा छ। पानी खोला नाला मेरै देशमा छ। संरक्षण गर्न सकिएको छैन। आफ्नै देशमा भएको जलस्रोत सुन्दरतालाई विकासको खोजीतिर लागोस्। देश त त्यत्तिकै परिवर्तन हुन्छ नि हजुर। जो देशप्रति अथा माया गर्ने व्यक्ति रहोस्। म त्यस्तो लिडरको खोजीमा छु जसले देशको मुखार फेरोस्। थुप्रै छन् कृषि क्षेत्रबाट आय आर्जन हुने किसानहरूले स्थान पाएको छैन। उत्पन्न भएका कृषिहरूलाई पनि संरक्षण गर्ने ठाउँ मिलोस्। गरिब दुखीहरूको सरकारसम्म आँखा पुगोस्। उनीहरूको सङ्घर्षमा थुप्रै छन् सफलताका बाटोहरू। सरकार संरक्षण गर। देशको मुखार फेर्नलाई ती गरिब दुखी निमुखाहरूको परिश्रमलाई बुझ्ने गर। देशको मुखार फेर्नलाई जताततै भ्रष्टाचार कस्तो हो यो विडम्बना। जताततै भ्रष्टाचार कस्तो हो विडम्बना। त्यागिदिहोस् आफ्नो आफन्त नभनेर, समाति दियोस् आफ्नो नभनेर। मेरो देशको मुहार फेर्नलाई म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुहार फेरोस्। गरिब निमुखा जनताहरूको कुरा बुझोस्। कृषि र नेपालमा भएका जलस्रोतहरूको संरक्षण गरोस्। सरकार मेरै देशमा छ नि सुन चाँदी हिरा फलाम कोइला खनि आदि थुप्रै संरक्षण गर। भ्रष्टाचार होइन। त्यस्तै लिडरको खोजीमा छन् जनता पनि, अनि मेरो लेखाइ पनि त्यही छ। म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुहार फेरोस्, जसले मेरो देशमा भएका भ्रष्टाचारीहरूको भण्डाफोड गरोस्। म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुहार फेरोस्। धन्यवाद। म यस्तो लिडरको खोजीमा छु जसले मेरो देशको मुहार फेरोस्। हैन, यो अपेक्षा सायद सबै नेपालीको हो हैन। यो चाहना सबै नेपालीको हो। कति धेरै प्रतिक्रिया आइरहेका छन् भाइ। यहाँ टुकादेवी पौडेल आचार्यज्यू पनि उपस्थित हुनुभएको छ। आहा भन्दै शोभा खनाल कोइरालाज्यूले चाहिँ सुमधुर भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। लाक्पा कुमारी शेर्पाज्यूले नमस्ते, वाउ स्वीट प्रोग्राम भन्नुभएको छ। हार्दिक धन्यवाद, हार्दिक स्वागत छ कार्यक्रममा यहाँलाई पनि। कवि चन्द्र बोहरा दाजु उपस्थित भइसक्नु भएको छ। मिठो गजल वाचन भन्दै
र बबिता विष्टजीले आहा भन्नुभएको छ। टुकादेवी पौडेल आचार्यज्यूले हार्दिक नमन सबैमा भन्नुभएको छ। जगदीश भट्टराईज्यूले नमन भन्नुभएको छ। हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। कवि लक्ष्मी प्रसाद मिश्रज्यूले रिदम बोहराज्यूको सुन्दर भनेर भन्नुभएको छ। विष्णु पौडेलज्यूले नमन प्रस्तोता बहिनी भन्नुभएको छ। हार्दिक नमन दाजु। सगरमाथा साहित्य प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कवि चित्रकार जीवित खड्का मगरज्यू पनि उपस्थित भइसक्नु भएको छ। हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा यहाँलाई पनि। अहो यस्तो लिडरको खोजीमा छु भनेर प्रतिक्रिया जनाउनु भएको छ। वाचन पनि ओजपूर्ण छ, भाव अनि प्रभावपूर्ण छ, बोल्ड आवाज भनेर चाहिँ भाइको तारिफ गर्दै हुनुहुन्छ। अनि अजित उत्सवज्यूले मिठो प्रस्तुति भनेर चाहिँ भन्नुभएको छ। हार्दिक धन्यवाद यहाँलाई। कवि प्रचण्ड गौतमज्यूले नमस्कार भन्नुभएको छ। यहाँलाई पनि नमस्कार। अधिकारी टङ्कज्यूले सुन्दर रिदम भनेर भन्दै हुनुहुन्छ भने कवि राधिका कल्पेज्यूले आहा मिठो, कति मिठो गजल भनेर प्रतिक्रिया जनाउनु भएको छ। मैले म्यामको कविता पनि साथमै राखेको छु। अब यो कविता वाचन गर्नुभन्दा म्याम उपस्थित भएर आफ्नो रचना राख्नुहुनेछ भन्ने मैले अपेक्षा राखेँ। शोभा खनाल कोइरालाज्यूले आहा आहा भन्दै चाहिँ प्रतिक्रिया निरन्तर प्रतिक्रिया दिनुभएको छ। एकदम आभारी छु म उहाँप्रति। अनि राधिका कल्पित म्यामले चाहिँ नमस्कार लिली म्याम अनि सम्पूर्ण श्रोताहरूमा भन्नुभएको छ। हार्दिक आभार व्यक्त गरी म्याम। हुन्छ भाइ छुटौँ है त। नमस्कार। ल यो मिठो गजलका लागि पुनः फेरि धन्यवाद यहाँलाई। अब फेरि मेरो आवाज एकदमै सानो आउँछ होला, हजुरहरूले प्रतिक्रियामा दिनु होला। त्यस्तै म्याम नमस्कार। एकदम नमस्कार, धन्यवाद। आज हजुरको कविता मात्रै पढ्ने मैले सधैँ फेसबुकमा, मलाई एकदमै हजुरको त्यो कविता हजुरकै स्वरमा सुन्न मन लागिरहेको। अस्तिको लाइभमा नि जुटे, त्यति बेला पनि फेरि ठ्याक्क हजुरले कार्यक्रममा लाइभ सक्ने पनि, वाचन गरेर सक्ने पनि निमाजीकोमा म पुग्ने पनि भएछु के। मलाई कस्तो चुक भइरहेको थियो। ल अब हजुरको परिचय सँगसँगै हजुरको कविता सुनौ। हस् त, एकदम धन्यवाद। र अति शालीन प्रस्तुति हजुरको, सधैँ मन पऱ्यो मलाई कार्यक्रम सञ्चालन। एकदम सुरम्यताको कामना पनि, कार्यक्रम सफलताको कामना गर्दै म शोभा खनाल कोइराला नरपुरबाट मैले एउटा उपजाति छन्दमा गरेको। म खासै व्यस्त भएको हुनाले धेरै गर्न भ्याएको छैन। म वाचन गरिहालेँ है त हजुरसँग अनुमति दिनु। हुन्छ। पोखु न पोखु सरकार होइन, आफ्नो भनु खै अधिकार छैन। पोखु न पोखु सरकार होइन, आफ्नो भनु खै अधिकार छैन। भरू कि घैला शीतलो पँधेरो, बालु न बालु मनमा धेरो। बालु न बालु मनमा धेरो। चलेछ आदि जसरी सुझाउ, सल्केछ आगो कसरी निभाउ। रोप्दो छ भाला मुटुमै बिझाउ, अस्तित्व गुम्दो छ म के सुनाउ। अस्तित्व गुम्दो छ म के सुनाउ। बुझ्दो भयो अल्प सदैव शङ्का, सफेद गुम्दै मनमा छ कुण्ठा। पग्ले रातमा अझसम्म उस्तै हुँदैन मिल्ती र बिजुन जस्तै। हुँदैन मिल्ती र बिजुन जस्तै। औ इरादा गिरिशैल चुम्छ, रोकिन्छ यात्रा धरणी समीप।
टाँसिन्छ ज्यादा दिलमा छ टम्म पीडा छ साह्रो मनमा अचम्म पीडा छ साह्रो मनमा अचम्म दोधार बन्दो मनभित्र भित्र नजान्छ मेट्दा न त हट्छ चित्र अस्तित्व खोज्दा अपमान मिल्छ जिन साडे जुदाई मसिना मिचिन्छ साडे जुदाई मसिना मिचिन्छ। हस्त धन्यवाद, नमस्कार। अस्तित्व खोज्दा अपमान, कस्तो मिठो लेख्नु। म पढ्छु, प्रतिक्रिया पनि दिन्छु। हजुरको फेसबुकमा मैले लगभग भेटेसम्म पढ्छु। प्राय स्रष्टाहरूको चाहिँ आइहाल्यो भने मैले छोड्दिनँ, पढेर छोड्छु। एक त अब अहिले समय पनि अलिक बिजी भएको कारण हेर्न नभ्याइने। हजुर एकदमै। अब थोरै समय मैले हजुरलाई रोकेँ। आहा मिठो सिर्जना र वाचन आदरणीय स्रष्टाज्यू भन्दै जीवित खड्का मगर ज्यूले चाहिँ यहाँलाई प्रतिक्रिया दिनुभएको छ। हार्दिक आभार यहाँलाई। आस्था निरौलाजीले आहा दिजु मिठो भनेर प्रतिक्रिया दिनुभएको छ। यस्तै कवि रामचन्द्रज्यूले चाहिँ आहा आहा अति सुन्दर वाचन शोभा मेम भन्नुभएको छ। अनि कवि चन्द्र बोहराज्यूले आहा आहा गजब मिठो कविता वाचन भन्नुभएको छ। अनि टङ्क अधिकारीज्यूले आहा आहा भन्नुभएको छ। त्यस्तै चन्द्र बोहरा दाजुले चाहिँ नमन छ बहिनी भन्नुभएको छ। अनि त्यस्तै गएर आहा शोभा दिजु मिठो भनेर फेरि आस्था निरौलाले भन्नुभएको छ भने लोचन फुलको थुङ्गाले पनि आहा भनेर प्रतिक्रिया दिनुभएको छ। अनि नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ आस्था निरौलाजीले। र अल्का अधिकारीज्यूले नमस्कार साहित्यिक अभिवादन भन्नुभएको छ। यहाँलाई पनि हार्दिक नमन, हार्दिक स्वागत छ कार्यक्रममा। गजब मिठो कविता वाचन बहिनी भनेर चन्द्र बोहरा दाजु पनि भन्दै हुनुहुन्छ। र अनि चन्द्र बोहरा दाजुले चाहिँ शोभा बहिनी नमन छ हजुरमा भनेर पनि भन्नुभएको छ। अनि त्यस्तै गरी डिजी शर्माज्यूले चाहिँ एउटा शुभकामना के अरे सूचना छोड्नु भएको छ। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजको हरेक शनिबार प्रसारण हुँदै आएका कार्यक्रम स्रष्टा र सिर्जनाको भोलि शनिबार श्रृङ्खला 109मा मोरङ स्थायी घर भई हाल भक्तपुरमा रहँदै आउनुभएका कवि उमेश अकिञ्चन राईज्यू पाहुनाको रूपमा रहनुहुनेछ भनेर सूचना छोड्नु भएको छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ कार्यक्रममा। हुन्छ म्याम, छुट्यौं। निकै खुसी लाग्यो र यो हजुरप्रति हार्दिक कृतज्ञता ज्ञापन गरेर मलाई यति मिठो ऊर्जा दिनुहुने सम्पूर्ण आत्मीय मनप्रति हार्दिक हार्दिक नमन साथै आभार व्यक्त गर्दै हजुरको कार्यक्रमको सुसफलताको कामना गर्दै सकेसम्म पर्दा पछाडि साथ दिने नै छु। धन्यवाद, शुभरात्रि, जय शुभरात्रि। हुन्छ। यहाँ चाहिँ मैले स्रष्टालाई जोड्न खोज्दैछु, कृपया जोडिनुहोला। यस्तै गरी कपिल मह भन्ने राम्रो वाचन गर्नुभयो भन्नुभएको छ। कविज्यू नमस्कार। हार्दिक हार्दिक नमन। हार्दिक नमन, स्वागत छ यहाँलाई। सायद हजुरको परिचय त दिनु नपर्ला, प्राय कार्यक्रमहरूमा उपस्थित भएर मिठा कविता सुनाउनुहुन्छ अनि त्यसमाथि पनि यहाँ चर्चित स्रष्टा नै हुनुहुन्छ। त्यही पनि हामीसँग जोडिनु भएका कति स्रष्टाहरूलाई चाहिँ परिचय थाहा नहुन सक्छ। आफ्नो परिचय सँगसँगै अब सुमधुर स्वरमा सुनिहालौँ। हस् ल, सुमधुर स्वर त त्यस्तै हो। मैले भन्ने जमर्को गर्छु। म रामचन्द्र शर्मा बागलुङदेखि। मैले आज गजल भन्छु। प्रेमिल जस्तो छ। मैले नजानी लेखेको छु र नजानी भन्छु है त। यसरी सुरु हुन्छ। यो मुजारी अखरबमा छ।
लोला बनाई आँखा, लोला बनाई आँखा, लोला बनाई आँखा, लोला बनाई आँखा, तर्दा भतक हुन्छ। लोला बनाई आँखा, तर्दा भतक हुन्छ। साह्रै कटाक्ष गर्छौ, छाती चसक्क हुन्छ। साह्रै कटाक्ष गर्छौ, छाती चचक्क हुन्छ। लोला बनाई आँखा, तर्दा पतक्क हुन्छन्। श्रृङ्गारमा सजेकी, सिर्जनमा सजेकी, श्रृङ्गारमा सजेकी, धप्पै मुहार, धप्पै छरे मुहार। श्रृङ्गारमा सजेकी, धप्पै छरे मुहार। सारी बदन र चोली मिल्दा टपक्क हुन्छ। सारी बदन र चोली मिल्दा टपक्क हुन्छ। साह्रै कटाक्ष गर्छौ, छाती चसक्क हुन्छ। त्यो कुर्लु कुर्लु कालो, त्यो कुर्लु कुर्लु कालो, त्यो कुर्लु कुर्लु कालो, रौमा सजाई काटा। त्यो कुर्लु कुर्लु कालो, रौमा सजाई काटा। कस्तो छिनेछ कम्मर, हिँड्दा लचक्क हुन्छ। कस्तो छिनेछ कम्मर, हिँड्दा लचक्क हुन्छ। सारी बदन र चोली मिल्दा दमक्क हुन्छ। ती ओठबाट छुट्ने, ती ओठबाट छुट्ने, ती ओठबाट छुट्ने, मुस्कानको छ माया। ती ओठबाट छुट्ने, मुस्कानको छ माया। राम्रो रहेछ बानी, हेर्दा लरक्क हुन्छ। कस्तो छिनेको कम्मर, हिँड्दा लचक्क हुन्छ। म अन्तिममा छु। कस्तो कुदेको तस्बिर, कस्तो कुदेको तस्बिर, कस्तो कुदेको तस्बिर, मोनालिसा भनाउ कि। कस्तो कुदेको तस्बिर, मोनालिसा बनाउ कि। यी स्वर्गकी परी हुन्, हाँस्दा झनक्क हुन्छ। यी स्वर्गकी परी हुन्, हाँस्दा झनक्क हुन्छ। राम्रो रहेछ बानी, हेर्दा लरक्क हुन्छ। कस्तो छिनेछ कम्मर, हिँड्दा लचक्क हुन्छ। सारी बदन र चोली मिल्दा टमक्क हुन्छ। साह्रै कटाक्ष गर्छौ, छाती चसक्क हुन्छ। लोला बनाई आँखा, तर्दा भतक्क हुन्छ। मैले त यस्तो भने, हार्दिक नमन। एकदमै राम्रो भन्नुभयो। यो प्रेमिल गजलको लागि हार्दिक धन्यवाद, हार्दिक आभार। पवन कार्की, कवि पवन कार्कीज्यूले बागलुङ को जय होस् भन्नुभएको छ होइन। कति धेरै प्रतिक्रिया आइरहेको छ, यहाँले पनि अवश्य हेर्नुहुनेछ। अनि हैट यस्तो पनि हुन्छ र प्रेममा भन्दै हुनुहुन्छ होइन। धेरै प्रतिक्रियाहरू आइरहेका छन्। हजुरले पर्दा पछाडि रहेर ती प्रतिक्रियाहरूलाई चाहिँ फेरि प्रतिक्रिया दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेँ र अरू स्रष्टाहरूलाई पनि समय दिनुपर्छ र मैले उहाँहरूलाई समय दिन्छु। अहिले हामी छुटौँ सर, हुन्छ? हुन्छ, नमन। शुभरात्रि। हजुर, हामी शुभरात्रि सर। पर्दा पछाडि बसेर साथ दिनुहुनेछ सरले। अवश्य अवश्य। नमस्कार। हस् हस्। त्यस्तै म फेरि यहाँ स्रष्टालाई नै जोड्न चाहन्छु र यहाँहरूका प्रतिक्रिया पनि दिनेछु मैले। आवाज आएको छ भनेर समर्थन आवाज दाजुले चाहिँ प्रतिक्रिया दिनुभएको छ। आभारी दाजु। म्याम नमस्कार।
मलाई जोइन हुन पनि त्यति आउँदो रहेनछ कि आफैले रिक्वेस्ट पठाउने। ओहो म्यामसँग मेरो बुक रहेछ, धन्य भयो धन्य भयो, मेरो आँखाहरू पवित्र भयो। यहाँ अझै कविता पनि चाहिँ आँखा कविता नै मैले चाहिँ हजुरको आँखा धन्य भने मैले आँखा कविता नै वाचन आँखा कविता है, आँखा कविता एकदमै अर्कै खालको कविता छ। कस्तो समय मिलेको अनि अहिले चाहिँ बिचमा यो कविता वाचन गर्छु भनेर चाहिँ यहीँ राखिराखेका थिएँ। अनि ठ्याक्क आज हजुर उपस्थित हुनुभयो। अब त अर्को दिन गरे नि भयो नि त त्यो, मैले त अब हजुरबाटै सुन्न पाएँ भन्नु मलाई कस्तो भइरहेको थियो कि। थ्याङ्क यू सो मच। सम्पूर्णमा मेरो नमस्कार। यहाँ मैले धेरै सरलाई देखिरहेको छु। मलाई अजित सरले लिङ्क पठाएर ठ्याक्क थाहा पाएँ। मलाई लिङ्क यसो पठाइदिनु भयो भने मात्रै यसो थाहा हुन्छ कि, नत्र यो मैले भने नि अस्ति नै पनि भने मेरो ठ्याक्क अफिसबाट आएर किचनमा जाने टाइम हुँदो रहेछ, कहिले यो टाइमले फेभर गरेन, त्यसको लागि फेरि माफी चाहन्छु। आज अजित सरले कवि अजित उत्तरज्यूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद, आभार एकदमै। अनि ठ्याक्क आउने बित्तिकै हजुरलाई देखेँ अनि त्यसपछि त फेरि म हतार हतार यहाँ काम थाती राखेर जोइन भइरहेको छु। एकदमै खुसी लाग्यो। यहाँ हेरिरहनु भएको सम्पूर्ण मेरा मान्यजनहरू, सगरमाथा साहित्यका सम्पूर्ण पदाधिकारीज्यूहरू, श्रोताहरू सम्पूर्णमा मेरो नमस्कार। अब लिली म्यामले सुरुमै समय मिलाइदिनु भयो, फेरि पनि आभार यहाँलाई। मैले अघिल्लोचोटि कुन कविता वाचन गरेँ त्यति हिक्का पनि भएन। मेरो अहिले चाहिँ अलिक छोटै कविता वाचन गर्छु जस्तो लाग्यो। शरीरको सौदा छ मेरो कविताको शीर्षक, शरीरको सौदा। हुन्छ, यो चाहिँ हामीले यौन कर्मी भनेर जुन समाजमा एकदम हेयको दृष्टिले हेरिने गरिन्छ, तर उसको एउटा त्यो पेसा अँगाल्नमा उसले कस्ता बाध्यता हुन्छन् त्यसको पछाडि भन्ने कुरा चाहिँ कमैले हेरिन्छ बुझिन्छ। र त्यही विषयमा मैले यो लेखेका थिएँ। र सम्पूर्ण त्यो बाध्यात्मक हिसाबले त्यो पेसा अँगाल्न हुने सम्पूर्ण दिदीबहिनीहरूमा यो कविता मैले समर्पण गर्न चाहन्छु। उहाँहरूका दिनहरू फिरुन् र आउँदा नयाँ पिँढीहरूले फेरि त्यही बाटोमा हिँड्न नपरोस्, हाम्रा छोरीहरूले नानीहरूले फेरि त्यही कामना गरे। शरीरको सौदा। उत शरीरको तातोसँग, उत शरीरको तातोसँग साट्न गएकी हो चुलोको तातो, उत शरीरको तातोसँग साट्न गएकी हो चुलोको तातो, उत बेचेर व्यवस्था किन्न गएकी हो वात्सल्य, हेर्न नसकेर मृत्युको ताण्डव नृत्य देखाउन गएकी हो आफ्नै नाङ्गो नाच, चरचरी चिरेर इज्जत चुलेसीमा, चरचरी चिरेर इज्जत चुलेसीमा बटुल्न गएकी हो नानीको घाँस, पोलेर आफ्नै अस्मिताको पेटीकोट बाल्न खोजेकी हो चिसो चुलो, पोखेर असरल शरीरको बिस्कुन, पोखेर असरल शरीरको बिस्कुन भर्न खोजेकी हो भोका पेटहरू, तिमी यसै भनिदिन्छौ ऊ बेस्या हो बेस्या, तिमी यसै भनिदिन्छौ ऊ बेस्या हो बेस्या। लैना लाम्टाबाट बग्न थालेपछि रगत, लैना लाम्टाबाट बग्न थालेपछि रगत हिँडेकी हो भोकले लगेको सातो फर्काउन, झुम्रो कोसी दिएर नवजात शिशुको मुखमा, फुलेकै छैन उसको शरीरमा वासनाको फूल, फुलेकै छैन उसको शरीरमा वासनाको फूल, हराएकै छैन उसको शरीरबाट आलो रगत र जुहानको गन्ध, सुकेकै छैन छातीमा, सुकेकै छैन छातीमा बिगौती दुधको अमिलो, तर पनि सजिलै भनिदिन्छौ ऊ बेस्या हो बेस्या। डिग्रीले परल मूल्य नपाएपछि, डिग्रीले परल मूल्य नपाएपछि, असली प्रमाण पत्रहरू र ज्ञान बजारमा नबिकेपछि, सिन्दुरले सन्तान बाहेक केही नदिएपछि, सिन्दुरले सन्तान बाहेक केही नदिएपछि,
पासोको सुर्के गाँठोले पनि धोका दिएपछि सुरु गरेकी हो यो सास धान्ने धन्दा हो, सुरु गरेकी हो यो सास धान्ने धन्दा। आफ्नै बचेराहरू मार्नु भन्दा, आफ्नै बचेराहरू मार्नु भन्दा आफू बेचिनु श्रेष्ठकर लागेपछि नसोचिकनै तिमी भनिदिन्छौ, नसोचिकनै तिमी भनिदिन्छौ ऊ बेस्या हो, बेस्या। धन्यवाद सम्पूर्णमा। लिली म्याम धेरै धेरै धन्यवाद। म त कस्तो निशब्दै भएँ कविताले। थ्याङ्क यू म्याम। आफ्नो होइन, आफ्नो बचेराको सास भन्दा ठुलो त आमाको लागि के लाग्छ र होइन, त्यो व्यवस्था पनि हाम्रो नारीले समाजमा हो, नारीले यसै नारीको अस्मिता जति प्रिय सायद केही पनि हुँदैन। तर भन्दाखेरि होइन, भन्दाखेरि जसरी भनिन्छ अनि हामी सम्पूर्ण नारीलाई धेरै दुःख लाग्ने कि हो नि होइन। सबै घरमा होस् समाजमा होस् होइन, हरेक तहबाट चाहिँ यस्ता कुराहरू चाहिँ कहीँ न कहीँबाट चाहिँ सुनिरहन परिरहेको हुन्छ नि त। त्यसो गर्दाखेरि मन दुखिरहेको हुन्छ होइन। बाध्यता परिस्थितिहरू पनि बुझिदिउन् जस्तो चाहिँ लाग्छ। कविताले कस्तो के भनौँ जस्तो बनायो कि एकदम स्तब्ध बनायो। कस्तो खुसी पनि लाग्यो। प्रतिक्रियाहरू त कति के म्याम। अब यो प्रतिक्रिया लिने कि चाहिँ स्रष्टा जोड्ने भने जस्तो भयो मलाई चाहिँ। मैले प्रतिक्रिया जनाउनु हुने स्रष्टाहरू थोरै चाहिँ पढिहालेँ। पवन कार्की धनकुटेली दाजुले चाहिँ कल्मी नानी भन्नुभएको छ। अवश्य दाजु, यहाँको त्यो कोइली जस्तो स्वर चाहिँ नसुनेर त कहाँ हुन्थ्यो र। रिजाल विनोदज्यूले चाहिँ साहित्यिक नमन सम्पूर्णमा भन्नुभएको छ। अति नै मार्मिक कविता मन छोयो भनेर चाहिँ चन्दा जोशीले चाहिँ भन्नुभएको छ। हार्दिक धन्यवाद यहाँलाई। असाध्यै मिठो कविता थियो, मनै छुने रचना र मिठो वाचन, जय होस् भनेर कवि रामचन्द्र शर्माज्यूले भन्नुभएको छ। बागलुङदेखि। यहाँसँग चिन्जान छ कि छैन उहाँ? बागलुङ म्यामको पनि उतै बागलुङतिर होइन र स्थायी? बागलुङ मैले अघि त्यहाँ कमेन्टमा लेखेको छु। रामचन्द्र सर बागलुङ भन्नुभयो, मेरो माइत बागलुङको गलकोट हो, कहाँ होला भनेर लगभग सगरमाथाको कार्यक्रममा उहाँले एउटा रचना वाचन गर्नुहुन्छ, निकै मिठो। अनि सूर्यमणि रेग्मीज्यूले चाहिँ उत्कृष्ट रचना यथार्थ भाव भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। हार्दिक नमन, स्वागत छ कार्यक्रममा। कसैले पनि रहरले यो पेसा अँगाल्दैन, यही हाम्रो समाजले सिर्जाएको नकारात्मक पेसा हो यो। भारतमा भर्खरै अदालतले वैधता दिएको छ यौन व्यापारलाई भनेर चाहिँ समर चेम्जोङ आभास दाजुले चाहिँ प्रतिक्रिया लेख्नु भएको छ। हार्दिक आभार दाजु यो मिठो प्रतिक्रियाका लागि। कवि डिजी शर्माज्यू, प्रेमिल कवि, निकै सुन्दर कविता राधिका कल्पितजीको भनेर चाहिँ प्रतिक्रिया दिनुभएको छ। धन्यवाद यहाँलाई। कवि दीपक हजुर। अनि दीपक मुडबरी दाजु चाहिँ अमेरिकाबाट हेर्दै हुनुहुन्छ। सूर्यमणि सर नमन भन्दै हुनुहुँदो रहेछ। अनि शोभा खनाल कोइराला म्यामले चाहिँ मलाई जोडेर आफ्नो सिर्जना वाचन गर्ने अवसर प्रदानमा कुशल प्रस्तुता लिली म्यामप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु भन्नुभएको छ। म पनि एकदमै आभारी छु म्याम। अनि प्रकाश पाण्डे सरज्यू नमन भन्दै हुनुहुन्छ। मार्मिक कविता भनेर भन्नुभएको छ चन्द्र बोहराज्यूले। यस्तै गरी ल राधिका कल्पित दिदीको कविता सुनेर रगत उम्लने छ अब भनेर फेरि पनि प्रतिक्रिया दिइरहनु भएको छ। यति धेरै प्रतिक्रियाहरू। अनि शैलेन्द्र थापाज्यूले अत्यन्तै मार्मिक, यस्तो कसैले भोग्न नपरोस् भनेर पनि प्रतिक्रिया दिनुभएको छ। अनि यस्ता मिठा प्रतिक्रियाहरू चाहिँ म्याम एकैछिनमा भर्रै पाइहाल्नु भयो। धेरै धेरै धन्यवाद यसरी जोड्न पाइएकोमा। सम्पूर्णमा मेरो नमन भनेर चन्दा जोशीले चाहिँ प्रतिक्रिया दिनुभएको छ। हुन्छ म्याम, एकदमै खुसी लाग्यो। छुटौँ, शुभरात्रि। मिल्छ भने पकाउँदै भए पनि किचनमा बस्दै कार्यक्रम श्रवण गरिदिनु होला। अवश्य अवश्य, म मिलेसम्म म आफैलाई पनि एकदमै ऊर्जा हुन्छ। हस् हस् हुन्छ, नमस्कार।
धेरै स्रष्टाहरू पालोमा हुनुहुन्छ, मैले यहाँहरूलाई देखिरहेकी छु र अवश्य पनि मैले यहाँहरूलाई जोड्ने छु। केही समय धैर्य गरिदिनु होला। अगाडि आउने स्रष्टालाई अगाडि नै पालो दिनुपर्ने मेरो कर्तव्य हुन्छ। यहाँहरू केही समय धैर्य रहिदिनु हुन अनुरोध गरे। दीपक मुडबरी दाजु मित्र राम नमन भन्दै हुनुहुन्छ। यहाँ पनि कुराकानी भइरहेको रहेछ। स्वर्णिम चाँदनी बहिनीले चाहिँ नमस्कार दुवैजनालाई, मिठो र मार्मिक लाग्यो, खुसी लाग्यो भनेर आफ्नो प्रस्तुति जनाउनु भएको छ। हार्दिक नमन, स्वागत छ बहिनी कार्यक्रममा। मिल्छ भने आएर एउटा मुक्तक राखिदिनु हुन अनुरोध गरे। साहित्यिक क्षेत्रकी नक्षत्र राधिका कल्पित मेमप्रति हार्दिक नमन भनेर कवि रामचन्द्र शर्माज्यूले भन्दै हुनुहुन्छ। मिलन थुलुङ राईज्यूले चाहिँ नमस्कार म्याम भन्नुभएको छ। यहाँलाई पनि नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा। स्रष्टा नजोडिँदा आवाज सानो छ भनेर प्रतिक्रिया दिनुभएको छ। शैलेन्द्र थापाज्यूले अवश्य पनि सानो हुन्छ। मैले कल पठाएको, फेरि दाजु चाहिँ बाहिर हुनुभएछ। नमस्कार। नमस्कार हजुर, नमस्कार। आराम हुनुहुन्छ बहिनी? हजुर म आराम छु, अनि हजुर नि? एकदम ठिक छु बहिनी, एकदम। यता भन्नु न। अब आफ्नो परिचय सँगसँगै अनि रचना पनि सुनाउनु हुन मैले यहाँलाई समय प्रदान गरेँ। हस्, धन्यवाद। सर्वप्रथम त बहिनीलाई धन्यवाद सहित आभार प्रकट गरेँ। दुई शब्द पढ्ने मौका जुटाइदिनु भयो, मिलाइदिनु भयो। त्यहाँ लगायत सम्पूर्ण उपस्थित आदरणीय साहित्यिक मनहरू, गुरुजनहरू सम्पूर्णलाई मेरो रात्रिकालीन नमस्कार। म सूर्यमणि रेग्मी भरतपुर चितवनबाट बोलिरहेको छु। आज मैले एउटा मन्दाक्रान्तको छन्दको कविता पढेँ। यो 4-5 दिन अगाडि एकपटक यो बायोमेट्रिक गर्ने भन्ने ठाउँमा पुगेको थिएँ कि बहिनी। म त्यहाँको भिड देखेर एउटा कविता लेख्न मन लाग्यो। त्यहाँको भिड देखेर, युवाहरू विदेश जानको भिड देखेर मैले एउटा कविता रचेको छु। त्यही आज मात्रै रचना गरेको, यो कस्तो लाग्यो सम्पादन हुन बाँकी छ है। यस्तो लाग्यो अब मुलुकमा बस्न चाहन्न कोही, यस्तो लाग्यो अब मुलुकमा बस्न चाहन्न कोही, लामो लामो नवयुवकको देश छाड्ने छ ताती, लामो लामो नवयुवकको देश छाड्ने छ ताती, अहिले सारा परमुलुकको मोहमाथि फसेका, सरी है, अहिले सारा परमुलुकको मोहमा फस्न थाले, कस्तो होला सुख र सुविधा देश छाडेर जाने, त्यागी आफ्नो सुजन हितका बन्न खोज्दै विदेशी, स्वर्गै जस्तो अनुपम थलो देश त्यागेर फेरि, स्वर्गै जस्तो अनुपम थलो देश त्यागेर फेरि, प्यारो धरती मृदुल ममता भित्र आफ्ना बिरानो, जाँदैछन् ती गगन पथमै आज रितो धरायो, जाँदैछन् ती गगन पथमै आज गगन पथ भई आज रितो धरायो, मिल्ला खैके यस अवनीमा छैन होला र त्यहाँ, बाटो लामो अतिशय बढी आज बोकेर आशा, उस्तै रवि किरण त्यो हुन्छ होला बिहानी, देख्दा देख्दै मधुर सपना बित्छ है, महल छ यता वृद्ध बाबा र आमा, सरी है, रितो रितो महल छ यता वृद्ध बाबा र आमा, बस्दै छन् है मनभर सधैँ हेर साँचेर आशा, छातीमा त्यो पल पल कडा चोट बोकेर पीडा, रम्ने आशा प्रिय सुजनका साथ झिनो छ इच्छा, रम्ने आशा प्रिय सुजनका साथ झिनो छ इच्छा,
बन्दै छन्ती बन्दै छिन्ती नवीन दुलही हेर साह्रै उदासी बिर्स्यौ प्यारा सुख शैलमा बन्न थाल्यौ बिलासी बिर्स्यौ प्यारा सुख शैलमा बन्न थाल्यौ बिलासी रम्ने साथै मनभर थियो दिव्य नाता सजाइए बस्ने इच्छा पढाए सुखमा साथ प्यारा रमाए बस्ने इच्छा पढाए सुखमा साथ प्यारा रमाए वर्षौं वर्षौं जिन तिन कटे याद बाँकी छ प्यारा कुर्दा कुर्दै जुग जुग बिते आशा मात्रै छ सारा कुर्दा कुर्दै जुग जुग बिते आशा मात्रै छ सारा फर्के लान्ती अब दिन लाग्छ यस्तो भरोसा हे प्यारा हो अब समय भयो आऊ फर्केर देश हे प्यारा हो अब समय भयो आऊ फर्केर देश। नारायण बहिनी यस्तो पढे है मैले। धन्यवाद धन्यवाद धन्यवाद। यस्तो मार्मिक कति राम्रो अनि प्रतिक्रियाहरू पनि कति धेरै आइरहेका छन्। पवन कार्की धनपिटेली दाजुले चाहिँ यस्तो होस् कविता भनेर पनि भन्नुभएको छ। यहाँ धेरै स्रष्टाज्यूहरूले चाहिँ यहाँलाई प्रतिक्रिया दिनुभएको छ। पवन कार्की दाजुले चाहिँ यहीँ छु भन्दै हुनुहुन्छ तर फोन चाहिँ अघि लागेन। म फेरि कल पठाउँछु है त दाजु। अनि त्यस्तै गरी यहाँ मैले धेरै स्रष्टाहरू देखेकी छु। सरु गुरागाईज्यूलाई पनि देखेकी छु। हार्दिक नमन। दीपक मुटबरी दाजुले पनि चाहिँ प्रतिक्रिया जनाउनु भएको छ। हार्दिक नमन दाजुलाई। अनि टङ्क अधिकारीज्यूले चाहिँ वा सूर्यजी भनेर भन्दै हुनुहुन्छ। कमला भण्डारी ढकालज्यूले चाहिँ आहा निकै मिठो भनेर प्रतिक्रिया दिनुभएको छ। हार्दिक आभार यहाँलाई। खेम खनालज्यू नमन भन्दै हुनुहुन्छ पवन दाई। अनि सोम खनालका के अरे शोभा खनाल म्यामले चाहिँ आहा आहा भनेर चाहिँ यहाँको कवितामा एकदमै प्रतिक्रिया दिनुभएको छ। रिजाल विनोदजीले मुक्तक पठाउनु भएको छ। म एकैछिनमा राख्नेछु। त्यस्तै गरी आहा आहा सूर्यको मणि सूर्यमणि भनेर चाहिँ दीपक मुडवरी दाजुले भनिरहनु भएको छ। मानन्दर अभागीज्यू पनि उपस्थित हुनुभएको छ। यहाँलाई पनि हार्दिक नमन। मार्मिक भनेर प्रतिक्रिया दिनुभएको छ। सम्पूर्ण प्रतिक्रिया दिनुहुने र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण स्रष्टाज्यूहरूमा हामी हार्दिक धन्यवाद हार्दिक नमन गर्दछौँ। हुन्छ दाजु अहिले छुटौँ। पर्दा पछाडि रहेर मलाई साथ दिनुहुनेछ आशा छ। हस् बहिनी, हजुर लगायत सम्पूर्ण उपस्थित आदरणीय साहित्य मनहरूलाई अन्तर्हृदयबाट आभार प्रकट गर्दै बिदा हुन्छु। जय साहित्य शुभरात्री। अन्जु कुँवरज्यू पनि वाउ मार्मिक भन्दै हुनुहुन्छ। अब फेरि स्रष्टा नजोडिएसम्म मेरो आवाज चाहिँ एकदमै सानो हुन्छ। यहाँहरूले नसुन्नुभयो भने मलाई भन्नुहोला। राधिका कल्पित म्यामले आहा कस्तो मिठो वाचन सूर्य सरको भन्नुभएको रहेछ। हार्दिक धन्यवाद म्याम। अन्जु कुँवरज्यूले नमस्कार भन्नुभएको छ। हार्दिक नमस्कार यहाँलाई। हार्दिक स्वागत छ कार्यक्रममा। हामी 1 घण्टाको बसाइमा चाहिँ अहिले 52 मिनेटको समय हामीले पार गरिसकेका छौँ। यति लामो समय पनि कति छिटो सकिएको रहेछ। आज निकै सुन्दर रचनाहरू यहाँहरूमा प्रस्तुत भए। पवन दाईलाई किन फोन लाग्न सकेन मलाई अचम्म लागेको छ। मैले कति पटक चाहिँ कल गर्दाखेरि पनि लागेको छैन दाजु। दुईटा आइडी एकैचोटि चलेर हो कि हजुरकोमा चाहिँ फोन जान सकेन। अब माफ गर्नु, त्यताबाट चाहिँ कल पठाउनु भए पनि हुन्थ्यो। अब होला कि नानी भन्नुभएको छ, तै पनि हुन सकेन। म त
म त कविदाई नमस्कार भने कति टाढाबाट माया गर्नुहुन्छ। म त सुनेर बसिराखेको थिएँ, आनन्द आइराखेको थियो। ठ्याक्क रामचन्द्र भाइले कविता भन्दै गर्दा आइपुगेँ। अनि राधिका बहिनीले कविता सुनाउँदाखेरि मन द्रवित पनि भयो। केही पनि शब्द लेख्न सकिनँ मार्मिक कविताको लागि। मैले चाहिँ आज नजोडिउँ कि भनेको, बहिनीले जोडिदियो, धन्यवाद छ, आभार प्रकट गर्दछु। सम्पूर्ण गुरुवर्गमा प्रणाम गरेँ। दाजु दिदीहरूलाई दर्शन, साथीभाइ बहिनीहरूलाई नमन। दीपक दाजु ढोक गरेको छु भन्दैछन् पवन भाइ। पवन भाइको नेटले धोका दिएको भएर जोडिन पाएन जस्तो छ। एकचोटि फेरि प्रयास गर्नु, किनकि त्यो कर्णप्रिय आवाज सुन्न साह्रै रहर लाग्छ। पवन भाइको कर्णप्रिय आवाज र रामचन्द्र भाइको त्यो शैली साह्रै मनपर्छ मलाई। अनि सूर्यमणि अब सरको त कुरै नगरौँ, सूर्यको पनि मणि, अब बाँकी कुरो म केही पनि गर्दिनँ। म दीपक मुडभरि मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्डबाट। आगो बाल्नु होला दीपक दाजु भन्दै हुनुहुन्छ पवन कार्की दाजु। आगो बाल्ने केही पनि छैन त्यस्तो मसँग। दीपक दाजु ढोक गरेको छु भन्दै हुनुहुन्छ। उहाँको स्वर त असाध्यै मिठो कविता नि मिठा। कति जोड्न प्रयास गरेछु है दाजु, नजानु होला आज एउटा कविता वाचन नगरी। हजुरको म आज टुक्रा टाक्री मुक्तकहरू मात्रै सुनाउँछु। मुक्तक पनि भयो कि भएन त्यो चाहिँ थाहा छैन। के सोध्छु, के लेख्छु, म कागज फोहोर मात्रै गर्छु। यहाँहरूले सुनेर भयो कि भएन भनिदिनु होला, यति मात्रै अनुरोध गरेँ। नमिले गाली गर्नु होला र सच्याउनलाई यस्तो लेखे हुन्थ्यो भन्ने सुझाव दिनुभयो भने म शिरोधार्य गर्नेछु। मलाई छोडी अरूलाई जोडे जस्तै लाग्छ। मलाई छोडी अरूलाई जोडे जस्तै लाग्छ। के कमी थियो र ममा छोडे जस्तै लाग्छ। के कमी थियो र ममा छोडे जस्तै लाग्छ। जिन्दगी भर साथ दिँदा के पो पुगेन छ। जिन्दगी भर साथ दिँदा के पो पुगेन छ। अन्जानमै हो कि भाग्य फोडे जस्तो लाग्छ। अन्जानमै हो कि भाग्य फोडे जस्तो लाग्छ। भाग्य फोड्नेहरूसँग मलाई भन्नु केही पनि छैन। अनि अर्को, यो चाहिँ अलिकति थोरै सिङ्गारिक छ, नरिसाउनु होला। प्रदर्शनीमा राखिदेऊ फक्रिँदै गरेका फुलहरू आज। प्रदर्शनीमा राखिदेऊ फक्रिँदै गरेका फुलहरू आज। उमेरै नपुगी आँखा किन सन्काउँथ्यौ। उमेरै नपुगी आँखा किन सन्क्याउँथ्यौ नमानी लाज। माया लाउन हो कि लोभ्याउन मात्रै उर्लदो जवानी। माया लाउन हो कि लोभ्याउन मात्रै उर्लदो जवानी। सम्हालिनु सम्हाल्नु नानु अनि इज्जत गर्छ समाज। सम्हालिनु सम्हाल्नु नानु अनि इज्जत गर्छ समाज। यो चाहिँ अलिकति सिङ्गारिक। अनि यसैलाई अर्को तरिकाले पनि लेखेँ मैले, यहाँहरूले प्रतिक्रिया दिनु होला मलाई। जाऊ प्रदर्शनीमा राखिदेऊ फुलहरूको लाज। जाऊ प्रदर्शनीमा राखिदेऊ फुलहरूको लाज। भन्न देऊ जे भन्छ भनिरहोस् यो समाज। आखिर उखान पुरानै हो। आखिर उखान पुरानै हो। जवानी लडाउनी बेकार हो फोस्रो इज्जत। बेकार हो फोस्रो इज्जत। गरे हुन्छ नजर अन्दाज। गरे हुन्छ नजर अन्दाज। यो चाहिँ एउटा प्रेमिकालाई लेखिएका केही टुक्राहरू थिए। कस्तो भए, अलिकति देशलाई छोएर लेखेको छु एउटा मुक्तक। र अन्तिम मेरो मुक्तक। आँधी बेहरी चल्यो, आँधी बेहरी चल्यो, उठ्यो धुवाको मुस्लो पनि। आँधी बेहरी चल्यो, उठ्यो धुवाको मुस्लो पनि। बजेट माराहरू डराए,
बजेट माराहरू डराए अब विकास हुन्छ भनी, अब विकास हुन्छ भनी परम्परा भ्रष्टाचारको कायमै राख्न खोज्छन्, परम्परा भ्रष्टाचारको कायमै राख्न खोज्छन्, जनता जुरमुराउँदैछन्, खोज्दैछन् परिवर्तन अनि जनता जुरमुराउँदैछन्, खोज्दैछन् परिवर्तन अनि। हार्दिक आभार। यस्ता मिठा मिठा रचना सधैँको भन्दा अलिक फरक पनि सुन्न पाइयो। कहिले कहिले फरक स्वाद पनि चाख्न पाइँदो रहेछ दाजुबाट, खुसी पनि लाग्यो। अनि राधिका कल्पित म्यामले पनि भन्दै हुनुहुन्छ, वाह क्या श्रृङ्गारिक मुक्तक भनेर। अनि समर चेम्जोङ आवास दाजु भन्दै हुनुहुन्छ, दिपक सरको 3वटै उस्तै उत्कृष्ट मुक्तक भन्नुभयो। अनि पवन कार्की दाजुले चाहिँ वाउ समाज, यो समाज वाउ भन्नुभएको छ। अनि निर्मल त्रिपाठी ज्यूले नमन भन्नुभएको छ। मक्खै बहिनी भन्नुहुन्छ फेरि पवन दाई। अब हजुर आएर झन् कविता सुनाएपछि नि मलाई त मक्खै पर्छ नि, दाजुहरूले कविता सुनाएपछि। निकै प्रेमी लाग्यो त अमेरिकाबाट भन्दै हुनुहुन्छ। सच्याउने ठाउँ छैन त दिपकजी भन्दै हुनुहुन्छ फेरि अधिकारी टङ्कजीले। अनि त्यस्तै गरी पवन कार्की दाईले चाहिँ के कमी थियो र दिपकमा छोडे जस्तो लाग्छ बा दाजु भन्दै हुनुहुन्छ। अनि त्यस्तै कसले गाली गर्ने महाराजलाई भन्दै हुनुहुन्छ फेरि पवन दाजुले। नमन दिपक दाजु, यहाँको मिठो कमेन्टले हौसला दियो मलाई, अब हजुरलाई सुनाऊ भनेर राधिका कल्पित म्यामले भन्नुभएको रहेछ। हुन्छ, केही छैन बहिनी, प्रविधिको समस्या हो, म बुझ्छु नि भन्नुभएको छ पवन कार्की दाजुले। यहाँ अन्तिममा पवनले एउटा कमेन्ट राखेका रहेछन्। हुन्छ, अहिलेलाई छुट्याउँ दाजु। पवनको एउटा कमेन्ट पढ्छु है त। अन्तिममा छ, लेख लेख दिपक दाजु लेख, प्रेमी रचना लेख, रचना हो रचनामै सीमित हो दाजु रचना लेख। धन्यवाद छ पवन भाइ। यो रचनामै सीमित हो हुन चाहिँ, तर अलिकति समाजको देखेर लेख्नु छ। जसरी अघि राधिका बहिनीले लेख्नु भएको रचनामा थियो, त्यस्तै हुन्छ। बिदा हुन्छु बहिनी, अहिले पोखरा रमाइलो छ, पानी परिराखेकै होला। नेपालको चेरापुञ्जी हो पोखरा। बिदा, जय साहित्य। उहाँ हुनुहुन्थ्यो दिपक मोडवारी दाजु अमेरिकाबाट। अनि सधैँ उहाँमा चाहिँ देखेर साहित्यप्रतिको प्रेम मोह देखेर निकै खुसी लाग्छ। चक्र रिमाल एतनमान ज्यू पनि उपस्थित हुनुभएको छ, वाउ भन्दै। रामदेवाजीले हार्दिक नमन गुरु भन्दै हुनुहुन्छ। सबैमा चाहिँ हार्दिक नमन। हामी 1 घण्टाको बसाइ पार गरिसकेका छौँ, तैपनि कार्यक्रम लम्बिँदा पनि निकै रमाइलो लागिरहेको छ। यहाँ नेत्र ग्यावालीज्यूले पनि राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ। उहाँको यो उपस्थिति हार्दिक स्वागत छ। लेख लेख दिपक दाजु लेख, प्रेमी रचना लेख भन्दै अब आफै उपस्थित हुनुभयो जस्तो लागेको छ मलाई। बल्ल बल्ल हार्दिक नमन दाजु। कति धेरै समय सधैँ तिमीले फुल दिन्थ्यौ कति गाह्रो गरी भए नि जोड्न सके। हेलो, मेरो आवाज सुन्नु भएको छ बहिनी? ल, परिचय सँगै चाहिँ रचना सुनाउ दाजु। सधैँ तिमीले फुल दिन्थ्यौ, पक्का पनि त्यताको चाहिँ सधैँ तिमीले फुल दिन्थ्यौ, यसपालि त काँडा दियौ। धेरै दिनपछि बहिनीले पनि दाजुलाई सुवर्ण अवसर दियो। सबैजनामा हार्दिक नमस्कार। मेरो आवाज सुन्नु भएको छैन? हेलो, आवाज सुन्नु भएको छैन बहिनी? समस्या के हो? हेलो हेलो, किन अड्की पऱ्यो? हेलो, मेरो आवाज सुन्नु भएको छैन?
म कहाँ मात्रै होला कि हजुरहरू कहाँ पनि होला? पवन दाजुको एकदमै अड्किएर आएको छ। मैले त सुनिरहेको छु, सुनेको छु। सधैँ तिमीले फुल दिन्थ्यौ, यसपालि त काँडा दियौ, धेरै पछि बहिनीले पनि दाजुलाई सुवर्ण अवसर दियो। सबैजनामा हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज काठमाडौँबाट दिइरहेको छु। भर्खरै दीपक दाजुले एकदम मिठो मुक्तक सुनाउनु भयो 3टा। उहाँलाई विशेष धन्यवाद र बहिनीलाई पनि मलाई यो सुवर्ण अवसर दिनुभएकोमा विशेष धन्यवाद दिँदै म एउटा कविता श्रवण गराउँछु। कविताको शीर्षक छ दीर्घायुको ओखती। मेरो आवाज त सुनिएको छ पवन सर भन्नुभएको छ समर सिंहज्यूले। हस्। दीर्घायुको ओखती। आत्माभित्र खुसी भए बदनमा झल्किन्छ हाँसो बनी। सितैमा लिनुहोस् खुसी सबजना, चाहिन्न केही पनि। भन्नै पर्छ खुसी रमाउन सिकौँ, आधार बाँच्ने यही। पीडामा नरहौँ बनौँ नि त खुसी, दीर्घायुको ओखती। पीडामा नरहौँ बनौँ नि त खुसी, दीर्घायुको ओखती। अग्ला दामनका घरै वरिपरि गुराँस फुल्ने बन। स्रष्टा सर्जक सिर्जना र रचना, सैपालका जीवन। अग्ला दामनका घरै वरिपरि गुराँस फुल्ने बन। स्रष्टा सर्जक सिर्जना र गहना, सैपालको जीवन। आफ्नै जोड घटाउमा समयको सिद्धिन्छ कि जिन्दगी। खोज्दैमा जरुवा र पानी मूलको, दीर्घायुको ओखती। खोज्दैमा जरुवा र पानी मूलको, दीर्घायुको जीवन। के भइरहेछ? काटियो दाजुको फेरि। वाह पवन चल्यो शीतल भयो भनेर टङ्क अधिकारी दाजुले भन्दै हुनुहुन्छ। दाजुको गुनासो मैले देखिसकेकी छु। स्रष्टा जोड्दा जोड्दा मैले रचना पढ्न भुलेँ होला, माफ गर्नु होला दाजु। म खोज्दैछु, पक्का पनि हेर्छु। फेरि पठाउन मिल्छ भने मलाई सहज बनाइदिनु हुन्थ्यो कि टङ्क अधिकारी दाजुले। मेरो कविता नै वाचन गरिन बहिनीले भनेर मन दुखाइरहनु भयो जस्तो देखिरहेको छु मैले प्रतिक्रियाबाट। यहाँ माधव खतिवडा दाजुले पनि डाहा लाग्छ भनेर पठाउनु भएको रहेछ। मैले यहाँ द्वारिका रिजालज्यू एकैछिन पर्खिनु होला। यहाँ टङ्क अधिकारी दाजुको चाहिँ मैले कविता खोज्दैछु। दाजु एकचोटि पठाइदिनु न कृपया, बहिनीलाई माया गरेर कविता पुनः पठाइदिनु हुन मैले अनुरोध गरेँ। किन काटियो थाहै भएन। त्यस्तो मिठो कविता सुन्दा सुन्दा काटियो। मलाई अचम्म लाग्यो। के भो नानी भन्दै हुनुहुन्छ दाजुले। त्यही त मैले फेरि अहिले पनि देख्दै। नमस्कार हजुर, नमस्कार बुनु, नमस्कार। धेरै धेरै धन्यवाद यो यति राम्रो कार्यक्रममा जोडिदिनु भयो। आफ्नो हजुर, हामी समयभन्दा अलि पर पुगिसकेका छौँ। मैले स्रष्टाहरू द्रष्टाहरू चाहिँ अलि धेरै नै देखेको भएर म बसिरहेको छु। हुन्छ, परिचय सँगसँगै यहाँले चाहिँ आफ्नो रचना सुनाउनु हुन अनुरोध गरेँ। नमस्कार। यस्तो मिठो कविता सुन्दा सुन्दा पवन दाजु काटिएर जानुभयो। कस्तो नमिठो लाग्यो। दाजुको 2 पटकसम्म यस्तै भइराखेको छ। हजुर, धन्यवाद बुनु। म द्वारिका प्रसाद रिजाल धनकुटा
कर्मिटार 5 धनकुटाबाट। पेसाले म अङ्ग्रेजी शिक्षक र यहाँ छोटो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ अठोट। कविता यसरी सुरु हुन्छ। बिना योजनाको कहाँ हुन्छ काम, बिना कर्मले के रहन्थ्यो र नाम। भए आज पाको बुझे यो रहस्य, र बाँकी सबै काम गर्छु अवश्य। बुझे आत्म जागे सधैँ चल्छ देह, नजागेर आत्मा सधैँ गल्छ देह। जगाउँछ आत्मा स्वयंको कलाले, जलाउँछ व्यर्थै सबै भाव कालो हटाएर फालौँ, सधैँ आत्मले ज्ञानको दीप बालौँ। गरौँ कर्म रोजै लगाएर चित्त, बनौँ कर्मयोगी नतौलेर वित्त। कुनै आए मौका तुरुन्तै समाऊ, म आफै पसिना बगाई रमाऊ। दुवै हात मेरा रहून् रोजमाथि, बनोस् विश्व अट्ने सदा भव्य छाती। बनोस् विश्व अट्ने सदा भव्य छाती। धन्यवाद बहिनी, यो मौका दिनुभयो। निकै गजब। हार्दिक आभार यहाँलाई। छुटौँ है त। हुन्छ, नमस्कार। यहाँ प्रतिक्रिया हेरेर यसो प्रतिक्रिया फेरि आफूले पनि दिनुहुन अनुरोध गरेँ मैले। हस्, नमस्कार। हजुर नमस्कार, धन्यवाद। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साहित्यकारज्यूहरूलाई हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। भर्खरै देखिरहेकी छु हार्दिक नमन मेन। नमस्ते नमस्ते, आराम हुनुहुन्छ? हजुर ठिक छु। धेरै धन्यवाद। सुन्दर कार्यक्रममा जोडिदिनु भयो। हजुर, सुन्दर कार्यक्रममा जोडिदिनु भयो, आभारी रहेँ। कार्यक्रमको उत्तरार्धमा भए पनि जोडिने अवसर मिलेको छ। बिचमा केही प्राविधिक कमजोरीका कारण धेरै धन्यवाद। हजुर ठिक छ, म सगरमाथाको उचाइसँग जोडिएको छु। यतिखेर अमेरिकाको क्यालिफोर्नियाबाट मेरो नाम प्रकाश पाण्डे र यो शुभ समयको सदुपयोग गरेर एउटा शिखरणी छन्दको कविता राख्ने अनुमति लिन्छु यहाँसँग। र कविताको शीर्षक छ कथित कविता देख्न नपरोस्। कथित कविता देख्न नपरोस् शीर्षकमा छ। सुधीरम घा खाने कबीर कविता देख्न नपरोस्, गरीबी भाषामा कथित कविता लेख्न नपरोस्। कतै मोती लक्ष्मी समशरमले झुक्न नपरोस्, बुबामा धरती शिर कवि सधैँ उज्जवल गरोस्। बुबामा धरती शिर कवि सधैँ उज्जवल गरोस्। नराम्रो राम्रो कवि कलमले लेख्न नपरोस्, वितण्डा व्यर्थैको
कभी नयनले देख्न नपरोस् जथाभावी सोच्ने मगज कविको कुण्ठित नहोस् कला भन्दै कालो दूषित मनको काव्य नरचोस् कला भन्दै कालो दूषित मनको काव्य नरचोस् मुखाले चोथाले कवि बदमुखे दोष मन नहोस् म पाई मूर्ख्याई सठमती तथा घातक नहोस् मिजासी बोलीले कवि सकलको आदर गरोस् दया माया प्यारो कवि भुवनको प्रेरक बनोस् बलात्कारी व्याधा अधम घटिया निर्मम नहोस् निशाना अन्यायी कवि कलमले हरदम गरोस् सुरा नारी पैसा महल मदिरा पान नगरोस् ठगी भ्रष्टाचारी मुलुक ढुकुटे ध्वस्त नगरोस् किताबी खिरो झैं अनपढ मुढे गोबर नहोस् अहंकारी छाडा बदनियतको नोकर नहोस् हठी बाङ्गो टेढो कवि घड घडो किचक नहोस् खुनी लोभी पापी कवि न कचरो च न परोस् खुनी लोभी पापी कवि न कचरो च न परोस् भनी ठुलो सानो कुल खलकको भेद नगरोस् विदेशी बैरीको शिर समरमा छेदन गरोस् दलाली खेताला दलगत हली बन्दी नभनोस् नलेखोस् सत्ताको जय जय सधैँ भन्दी नभनोस् घमण्डी पाखण्डी प्रगति पथको बाधक नहोस् उदण्डी नौटङ्की छल कपटको नाटक नहोस् किरण टोकी खोटो कपट कविमा देख्न नपरोस् खरो लेख्ने बोल्ने डर भर बिना वीर कवि होस्। अन्तिम श्लोकमा छु। पढेको लेखेको अगणित गुणी पण्डित बनोस् परात्मात्माको परम पदको साधक रहोस् भलो भाषा सेवा सरस रसले सिंचित गरोस् सबै भन्दा धेरै कवि मुलुकको इज्जत गरोस् सबै भन्दा धेरै कवि मुलुकको इज्जत गरोस्
कवि मुलुकको इज्जत गरोस्। हार्दिक धन्यवाद मिस। सकाएँ मैले। मुलुकको इज्जत गरोस्। कस्तो मिठो। हजुर यो धेरै धेरै धन्यवाद। कविताका लागि हार्दिक आभार। हजुर एकदम धेरै यहाँको धेरै बसाइमा धन्यवाद। पनि निकै साहित्यिक माहौल देखिरहेको हजुर यहाँको पछाडि पनि हाम्रा पर्दा पछाडि पनि यहाँ हामीले धेरै साहित्यिक दिग्गजहरू होइन हाम्रा साहित्यका धरोहरहरूको त्यहाँ तस्बिर रहेछ। निकै खुसी लाग्यो त्यो हेर्दा पनि। आज हामी 1 घण्टाको बसाइ लिएर उपस्थित भएकी थिएँ म। यहाँमा चाहिँ 1 घण्टा 20 मिनट पार भइसकेको छ। अब यो बसाइलाई नै लगभग अन्तिम गर्दैछु मैले यहाँलाई विदा गरेर। हार्दिक हार्दिक धन्यवाद। यहाँ जोडे आज हजुर निकै मिठो यो सुन्दर कार्यक्रममा सगरमाथाको उचाइसँग हजुर धेरै धेरै धन्यवाद। यो सगरमाथाको उचाइसँग जोडिने शुभ अवसरका लागि हजुरलाई पनि हजुर धेरै धेरै मिठा मिठा रचनाहरू सुन्न पाएँ। हजुरलाई बाँकी कार्यक्रमको पनि भव्य सफलताको शुभकामना र आगामी बसाइमा जोडिने अवसर प्राप्त होस् भन्दै साहित्यिक अभिवादनका साथ छुट्टिन्छु। होस् जय साहित्य। हस् रामचन्द्र शर्मा हामी फेसबुकमा जोडिन नसकेका कि अस्ति केही जिम्पार पुगेर पनि भेट्न सकेन भनेर विष्णुबहादुर ज्यूले प्रतिक्रिया दिनुभएको रहेछ। अब मेरो आवाज पक्का पनि सानो आउँछ होला। नमस्कार लिली भनेर चाहिँ आदरणीय दाजु अधिकारी उपस्थित हुनुभएको रहेछ। निकै खुसी लाग्छ भनेर आजको गौतम छिन्न पाएको होला। मैले पढिरहेको छु, लेखिरहेको छु। निकै मजा लागिरहेको छ तर केही लेख्न सकिरहेको छैन समयको व्यस्तताले गर्दा। म पक्कै पनि जस्तो पनि लागेको मलाई मन नलागेको कुरा। यस्तै गरी यहाँ धेरै परिचय पनि भइरहेछ। दाजु नमस्कार। नमस्कार चेली, के छ खबर? आराम हुनुहुन्छ? ठिकै छ हजुर। यहाँहरूको मिठो माया पाइरहेको छु, खुसी छु। होइन लाइन गएको थियो, मैले अलिकति म ढिलो उपस्थिति भएँ। लाइन गएको हुनाले ठिकै छ। मैले त्यो कार्यक्रमको अन्त्य गर्छु जस्तो लागेको थियो। फेरि चाहिँ यता विष्णु दाईलाई पनि भेटिराखेँ अनि फेरि हजुरलाई पनि भेटिराखेँ अनि छोड्नै मन लाग्यो। अब हजुरलाई सुनेर चाहिँ अन्त्य गर्नु पर्ला। समर चेम्जोङ आवाज दाई हुनुहुन्छ, हेर्दैछु भर्खरै आएको म। यसो हेरेँ नोटिफिकेसन देखेँ। हेरिरहनु भएको छ उहाँहरूले। राधिका म्यामले निरन्तर प्रतिक्रिया दिनुभएको छ, खुसी लागिरहेछ। होइन अब रुचि हो होइन, साहित्यप्रतिको रुचि, सबैसँगको चिनजान, आत्मीय सद्भावहरू, खुसी लाग्छ। जे होस् म अलिकति कोलाहालमा छु कि मुनुले जोडिहालेको हुनाले मैले एक्सेप्ट गरेँ, काट्नु पनि मन लागेन। मैले अब सिर्जना सुनाउनै पर्ने हो। छ भने सुनाऊ, छैन भने ठिकै पनि छ नि दाजु। होइन ठिक छ भने त सुन्न मन लाग्छ नि त। सृजना त नहुने कुरै भएन। मुखाग्र नै 150-200 होला। मुखाग्र नै हामी त्यस्तो कोलाहाल केही पनि होइन। सुनाऊ सबैजना आतुर हुनुहुन्छ सुन्नका लागि। म एउटा आज हुन त म गजलकार गीतकार, तर म आज एउटा मुक्तक सुनाउँछु। कहिले कहिले मुक्तक पनि लेख्ने गर्छु है। अनुमति चाहन्छु। पात झरेको रुखमुनि बसेर पनि के छाएको कुरा गर्छौ? पात झरेको रुखमुनि बसेर पनि के छाएको कुरा गर्छौ? पत्थरको मुटु बोकेर पनि के मायाको कुरा गर्छौ? सानो मौका र बाहनाको पर्खाइमा रहेछौ, आखिर किन दुनियाँभरको दायाँ बायाँको कुरा गर्छौ? धन्यवाद। कस्तो मिठो। अब एउटा सुनाएर बिदा हुन्छु। यस्तो मिठो मुक्तक पनि लक्ष्मी स्मृतिजी आउनुभएको छ, स्वागत छ लक्ष्मीजीलाई। लक्ष्मीजी धेरै राम्रो मुक्तकार विराटनगरका। उहाँलाई एउटा म मुक्तक
उहाँ पनि आउनुभयो, सुनाउँछु। एउटा मुक्त सुनाएर बिदा हुन्छु बहिनी। धेरै समय हुन्छ भएको सायद कार्यक्रमको अन्तिम चरणमा आइपुगे। सबैलाई एकचोटि फेरि पनि हार्दिक नमन। धेरैलाई चिन्छु म यहाँ है, चिन्नु नभए उहाँहरूलाई पनि नमस्कार। एउटा मुक्तक सुनाउँछु, त्यसपछि बिदा हुन्छु है त, धेरै समय लिन। थोरै हासिल हुँदा पनि ओहोमा बितो जीवन, थोरै हासिल हुँदा पनि ओहोमा बितो जीवन, पहिचान बनाउँदा बनाउँदै पनि कोहोमा बितो जीवन, कति गर्नु दौडधुप, कति गर्नु हस्याङ फस्याङ, आखिर यही नुन तेलको जोहोमा बितो जीवन। हस् त, धन्यवाद बहिनी। कस्तो यथार्थ हो दाजु यो भने यो सबैको जीवनमा लागू हुने गरेर चाहिँ भन्ने हो त यसरी। ल हुन्छ, उपस्थित हुनुभएको रहेछ, उहाँलाई पनि स्वागत। हुन्छ, मैले धेरै समय लिइनँ। गीता बहिनी आउनु भएछ, गीता पौडेल खतिवडा, नमन सबैलाई भन्दै हुन्छ। ल बहिनी, अरूलाई जोड्नुहोस् बरु, अरू गीत सुन्नु। रोचक भइरहेछ कार्यक्रम। धेरै धेरै शुभकामना तपाईँहरूलाई कार्यक्रम। अब जोडौँ कि छुटौँ भन्ने भइरहेछ दाजु, जोडौँ कि छुटौँ भन्ने भइरहेछ। 1.5 घन्टाको बसाइ भइसक्यो, 1 घन्टाको उपस्थिति। समयको पाबन्दी कस्तो छ, तर जुन कार्यक्रम गर्नुभएको छ नि, यति खुसी लाग्छ। हुन त लकडाउनमा धेरै लाइभ कार्यक्रमहरू भए होइन, पेजहरूबाट, तर तपाईँहरूले निरन्तर गरिराख्नु भएको छ नि, सर्जकको लागि, सृजनाको लागि। यो धेरै सलाम योग्य, एकदम हार्दिक शुभकामना मेरो चाहिँ हृदयदेखि। एकदमै राम्रो कुरा हो, निरन्तर गर्नुहोस्। हाम्रो साथ सपोर्ट सहयोग जहिले छँदैछ। खुसी लाग्यो बहिनी। हस्, शुभरात्रि। सबैलाई बिदा मागे मैले। हस्, हुन्छ। आजको बसाइ निकै रमाइलो भयो। यहाँहरूकै साथ, यहाँहरूकै हौसला, यहाँहरूकै सिर्जना अनि यहाँहरूकै मायाले नै हामी श्रृङ्खला 132मा आज यसरी दौडिरहेका छौँ। यो यहाँहरूकै हो, सबै सद्भाव भन्ने कुरा, सहयोग भन्ने कुरा यहाँहरूकै हो। सगरमाथालाई यति धेरै माया गर्नुभएको छ सबैजनाले, र सबै स्रष्टाहरूप्रति सगरमाथा साहित्य प्रतिष्ठान आभारी छ। र म लिली अधिकारी पनि यहाँहरू माझबाट अब छुट्न चाहन्छु, किनभने समय निकै पछाडि गइसकेको छ। 1 घन्टाको बसाइ लिएर आउँदा पनि थोरै हुँदो रहेछ। अझै पनि जोडौँ जस्तो, अझै पनि रचना सुनौँ जस्तो लाग्छ। त्यही पनि समयलाई पनि मैले ख्याल गर्नुपर्ने छ। त्यसैले अहिलेलाई छुटे। म कार्यक्रम प्रस्तुता लिली अधिकारी। फेरि आगामी शुक्रबार नेपाली समय ठीक 8 बजे यहाँहरूमा आज उपस्थित हुने बाचाका साथ म छुटे। शुभरात्रि। जय साहित्य।